Hello everyone and welcome back to the channel. You know, abo winter start bhayo, so preparation for winter season. Mato gopi tank lai chai already few days ago maile ke re heater rahi sake, you know, and 20 ko temperature ma sake re, I think. So yeah, yo tank chai alli chiso cha chhamta re. And wait, eta tira cha mero heater haru, you know, plus abo yeah abo bhanum na unmanageable eta tira nai cha heater pugena ani just in case. Ani are heat sensitive ke re abo टेम्परेचर सेन्सिटिभ माछाहरू जस्तो कि अब बेटा भयो होइन अनिहरू फ्राइसहरू भयो त्यही भएर उनीहरूलाई केयर गर्नुपर्छ एट द मोमेन्ट. अघि नै देखाएको थियो दुइटालाई, अहिले तल तल गएर बस्यो होला. सो द्याट्स वाइ होइन यिनीहरूकोमा नि हिटर हाल्नुपर्छ र सो बेटालाई नि हालिदिनुपर्छ. ऊ पनि अब हुन्छ नि चिसो भएर अब कुना कुनामा बस्न थालिसक्यो क्या. सो द्याट्स वाइ हिटरको प्रेपरेसन पनि हुन्छ. अहिले यसो म बत्तीहरू नि अन गर्छु. प्लस अब ओ रेयर साइड वान्स इन अ ब्लू कति ठुलो भएको छ भने यो त अहिले हुन्छ नि त्यो मोल्ड गरेपछि त झन् ठुलो भयो क्या यो त. सो या यसको पनि हल्का वाटर चेन्ज अनि त्यो पम्प अस्तिदेखि बनाउँछु भनेको हामी सफा गर्छु भनेको गरेको छैन, आज गर्छु. प्लस अनि वे एक्सप्लेन म होइन त अन द वे. सो या राइट होइन सन्द पहिला अब हिटर र वाटर चेन्ज गर्ने अब बेराको होइन उसको ट्याङ्क हल्का फोहोर पनि भएको छ. सो या उसलाई चाहिँ एउटा सानो कन्टेनरमा राख्छु अनि अरे ट्याङ्कमा छुट्टै अनि अरे. सो यो सफा गर्न पनि सजिलो हुन्छ, ऊ अलिक डिस्टर्ब पनि हुँदैन र अनि अरे या. सो लेट्स गेट इन्टु इट अन्त. उसको ट्याङ्क पनि क्लिन भयो, लुकिङ भेरी ह्याप्पी एट द मोमेन्ट होइन. सो अब यिनीहरूको ट्याङ्क क्लिन गरौँ, प्लस वाटर पनि घटेको छ होइन लेभल. यसमा पनि अब हिटर हाल्छु, यसमा त हालेँ होइन 23 सेट छ के अरे टेम्परेचर. अनि प्लस यता लेउहरू पनि लागेको छ, टन्नै बेबिज छ यसमा पनि. ओ माई गॉड. सो लेट्स गेट इन्टु इट. नाइस, फाइनली यो पनि भयो डन एन्ड डस्टेड. अनि यो ट्याङ्कमा अहिले हिटर किन हालेको छैन भन्दाखेरि मेरो यहाँ केबल म्यानेजमेन्ट गर्नु पनि छ होइन. सो त्यो सर्ट आउट गरेपछि बल्ल अब हिटरको लागि स्पेस हुन्छ. एन्ड डेफिनेटली यो बत्तीको तार चाहिँ मैले मुभ गरेर यतातिर कनेक्ट गर्नु सक्यो भने राम्रो होइन, अनि हिटरको लागि नजिक हुन्छ नि त, किनकि हिटरको तारहरू सानो पनि हुन्छ. र अनि हिटरहरू अब मान्छेहरू धेरै जस्तो के सोच्छ भन्दाखेरि ओ मैले त्यहाँ पानी हाल्दाखेरि त हल्का रुट्स निस्केछ नि त प्लान्टको, नट अ गुड थिङ बट ओके.
मान्छेहरूले के सोच्छ भन्दाखेरि हिटर अन गऱ्यो भने त्यो अब 24 आवर्स चाहिँ त्यसले अब त्यो अन गर्ने जेलसम्म पावर खाएको खाइ गर्छ भनेर सोध्छ. त्यो चाहिँ एक्चुली रङ हो होइन. अहिलेको हिटरहरू चाहिँ कस्तो छ भन्दाखेरि अब अटोमेटिक होइन अब अफ हुन्छ कि उनीहरूको टेम्परेचर पुगेपछि. सो द्याट मिन्स उनीहरू आफ्नो टेम्परेचर रिच गरेपछि यो होइन आफै अफ भएर बसिदिन्छ. सो द्याट मिन्स इलेक्ट्रिसिटी जाँदैन होइन. सो या तर अब विन्टरमा हिटर राख्नै पर्छ बिकज मोस्ट अफ आवर फिस अ ट्रपिकल फिस होइन. लाइक आई अलवेज से इन माई भिडियो होइन कति भन्छु कति भनिरह हुन्छु कि हाम्रो ट्रपिकल फिसहरू चाहिँ हाम्रो नेटिभ होइन होइन. सो हामीले उनीहरूको टेम्परेचर सेट गरेर मिलाएर राखिदिनुपर्छ. अनि अर्को कुरा मैले के नोटिस गरेँ भन्दाखेरि अब एज यु क्यान सी होइन यो मेरो अब मस ट्याङ्क थियो. अब यो मस ट्याङ्कलाई चाहिँ अब अलिकति अब बिस्तारै अपग्रेड गर्छु होला होइन. अब यो हल्का आइडियाहरू पनि पाएको छु र मैले चाहिँ के बुझेँ भन्दाखेरि सकेसम्म चाहिँ होइन यो मसहरू छ नि उनीहरू यो ठ्याक्क माथि के सर्फेसमा अलिकति छुने र पानीभित्र छ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो माथि माथि भएको लिफहरूले चाहिँ टन्न अक्सिजन पाउने भयो क्या. अनि त्यो भएपछि चाहिँ उनीहरू डान्स अलिक प्याकमा ग्रो हुँदो रहेछ क्या. सो अब म अझै एक्सपेरिमेन्ट गर्छु होइन मस यो मसको अझै भनौँ न किनकि मदर गप्पी ट्याङ्कमा चाहिँ मलाई आई थिङ्क यो ट्रे उता सार्छु होला. अनि अरे वी विल सी होइन. सो या एट द मोमेन्ट वाटर चेन्ज भयो अनि अरे अब यिनीहरूको हिटर मात्र हाल्नु बाँकी छ. एट द मोमेन्ट पानी त्यति साह्रो अब चिसो छैन किनकि अहिले दिउँसो भइरहेछ होइन. सो टेम्परेचर पनि ठिकै छ. एन्ड अब अर्कोमा जाने चाहिँ यहाँ होइन अब हाम्रो यहाँ चाहिँ अब कता छ ऊ म्याडम हो भित्र चार र खुट्टा माथि पुरा क्लबमा बसेर होइन क्लबमा बसेर चार र खुट्टा चाहिँ हुन्छ नि. सो अब म यहाँ के गर्छु भन्दाखेरि यो ट्याङ्कमा चाहिँ होइन फर्स्ट थिङ फर्स्ट यो ट्याङ्क सफा गर्छु प्लस उसको हाइडिङ स्पट म चेन्ज गरिदिन्छु. पाइप राख्नु मन छ मलाई. अलराइट. पानी पनि चेन्ज भयो होइन. उसको अब हल्का पाइपहरू राखेर हाउसिङ जस्तो पनि चेन्ज गरिदिए होइन. अनि उसले एक्सप्लोर गर्दैछ. पानी हल्का धमिलो छ किनकि त्यो जुन चाहिँ ऊ बसेको स्पेस थियो नि त त्यसभित्र त हल्का डिब्रीहरू जम्मा भएर बसिरहेको थियो क्या. अब यो सब अब तिन चारचोटि त म लगातारै यसलाई सफा गरेर पानी यो टोटली क्लिन आउटै गर्छु राम्रोसँग. एन्ड आई थिङ्क सिज इन्जोइङ है. राम्रोसँग हेर्न पाएन मेबी अहिले एकछिनपछि अलिक सेटल डाउन भएपछि हेरौँ र होइन. यस यसको ट्याङ्क पनि डन भयो. यसको लागि हिटर हालिदिनु अहिले म सायद हालिदिनु होला भन्ने प्लानमा छु. अब जस्ट अब लेट्स सी कतिको चिसो हुन्छ एन्ड देन वी विल लेट्स सी कतिको चिसो हुन्छ अनि त्यसपछि अनि डिसाइड गरौँ होला होइन. एट द मोमेन्ट अहिलेको लागि ठिक छ. सो यसको वाटर चेन्ज पनि भयो. अब त्यो डिब्रीहरू पनि हल्का निकाल्छु पछि. एन्ड या होपफुली सी विल लाइक इट. राइट. यता चाहिँ हाम्रो अब किलफिसको ट्याङ्क होइन अनि पकाएर स्नेल्स अनि अरू सिङ्कलर्स. अब यसमा नि हल्का वाटर चेन्ज गर्नुपर्ने छ अनि यो दुइटा स्पनिङ म पनि चेक गरेर होइन अन्डा छ जस्तो लाग्छ. अब हेरौँ के हुँदैछ. त्यो चाहिँ मेल हो होइन. मेल चाहिँ अब हुन्छ नि बुल जस्तै अब एक्लै घुमिरहेको छ नि. फिमेलहरू चाहिँ पुरा कुना कुनामा लुकेर बसिरहेको छ क्या. त्यो साइड र अनि अर्को साइडको त्यसो. ओ माइ गॉड कुन चाहिँले त्यस्तै हल्का छ. सो एनिवे होइन पगारो स्नेहको किन नाम पगारो भनेको भन्दाखेरि स्यालको सेप छ नि जुन यिनीहरूको त्यो चाहिँ हाम्रो मन्दिरहरूसँग मिल्छ अनि त्यसलाई पगारो भन्दो रहेछ क्या. सो होइन त्यस्तो टेम्पलहरू अब चाइना कोरिया नेपाल होइन अनि अरे के अरे अब थाइल्यान्डहरूमा हुन्छ नि त. त्यही भएर यो स्नेहको नाम चाहिँ त्यस्तो रहेछ. अनि रेयर स्नेह हो नि त किनकि यिनीहरूले अन्डा थोरै पार्छ. सो यो ट्याङ्कमा चाहिँ के गर्छु भन्दाखेरि धेरै खास केही गर्नु पर्दैन. वाटर चेन्ज गर्छु एन्ड स्पनिङ म भेट्छु एन्ड यसमा नि हिटर राख्नुपर्छ एन्ड आई विल राइट ब्याक. अलराइट.
भिडियो खिच्दाखेरिको वर्स्ट पार्ट के मिस्टेक हुनसक्छ भन्दाखेरि रेकर्ड बटन थिच्नु. सो एनिवे मैले वाटर चेन्ज गरिरहेको थिएँ होइन, चेन्ज गरेर एक्चुली सक्यो होइन, अनि यसो अब भिडियो पज गरौँ भनेको त होइन रेकर्डै भइरहेको रहेन. सो एनिवे होइन वाटर चेन्ज भयो, भर्खरै चेन्ज गरेको त्यो भएर अलि धमिलो छ. स्पनिङमा म धेरै चेक गरेको थिएँ क्या, त्यो पनि रेकर्ड भएनछ. सो एनिवे केही पनि थिएन स्पनिङ मपमा, एन्ड वाटर चेन्ज भयो. अब यिनीहरूको एयर पम्प चलाइदिन्छु एन्ड आई बी राइट ब्याक, अन्त हिटर पनि हालिदिन्छु एन्ड देन वी टक म. होइन त हिटर पनि राखेँ एन्ड एज यु क्यान सी टेम्परेचर 23. म धेरै जस्तो मेरो ट्रपिकल फिसहरूलाई चाहिँ 23 राखिदिन्छु, किनकि त्यो धेरै पनि होइन थोरै पनि होइन ठिकको हो होइन, त्यही भएर. सो या अनि एज यु क्यान सी अल फोर डेम आर हियर. ओके, यो त अझै येलोविस हुँदै पो आइरहेको छ त. ए होइन, यो त पुरानो फिमेल हो नि त, त्यही भएर. अनि अरे स्टिल त्यो नयाँ फिमेलहरू त अझै वाइट वाइट नै छ नि होइन, एन्ड त्यो खोजेको भेटाउने भेटाएन. अनि अरे हिटर, अब सबमा जब हिटर हुन्छ धेरै जस्तो होइन, जुन अब पानीभित्रै राख्न मिल्ने हिटरलाई चाहिँ होइन लामो गरेर त्यसाएर राख्नुभन्दा यसरी साइड वाइज सकेसम्म अझै तल क्या, अझै यो मिडल अफ द ट्याङ्कमा भएर यसरी लामो राख्यो भने के हुन्छ भन्दाखेरि, यो ट्याङ्क चाँडै फर्स्ट थिङ फर्स्ट चाँडै ट्याङ्क हिट अप हुन्छ, किनकि अल एङ्गलबाट मजाले इभनली हिट पाउँछ होइन. सिधा राख्नुभन्दा सिधा राखेपछि के हुन्छ भन्दाखेरि हिट यसरी आउने भयो नि त, यसरी आएपछि चाहिँ अब यो चाँडै नै फेड अवे हुन्छ क्या. अनि प्लस धेरै जस्तो मान्छेहरूले यस्तो यस्तो साइडमा राख्छ होइन, जुन अलिकति अब हिटरको लागि त्यहाँबाट यहाँसम्म हिट पुगाउनु पर्ने हुन्छ क्या. सो मिडल अफ द मिडल अफ द ट्याङ्कमा साइड वाइज यसरी राखिदिएपछि होल ट्याङ्क चाँडै हिट अप हुन्छ, त्यो भएपछि कम इलेक्ट्रिसिटी वेस्ट हुन्छ होइन, चाँडै ट्याङ्क हिट अप भएपछि आफै अटोमेटिक अफ भएर बस्छ. सो यो ट्याङ्कको चाहिँ होइन वाटर चेन्ज गर्दाखेरिको भिडियो नै अब त्यो अब रेकर्ड थिच्न बिर्स्यो. सो या अदर देन द्याट होइन, अब यो के अरे स्पनिङ मपमा यसो पुरा चेक इट आउट गरेँ, मैले एउटा नै अन्डा देखेन, अहिले त यो बबल्सहरू हो भर्खर मैले झिकेर हालेको भएर. अनि होपफुली होइन, यत्रो तिनवटा फिमेल छ यार, अब चाँडै चाँडै हुन्छ कि यिनीहरूलाई चाहिँ म विन्टरमा नि ब्रिड गर्न ट्राई गर्छु, बिकज टाइम लाग्छ नि त. सो या आई थिङ्क होइन यो ट्याङ्कको लागि इट आई मिन यो भिडियोको लागि यति नै हुन्छ होला. प्लस ए मैले त्यो भित्रको वान अफ द कप निकाल्दै त्यसमा प्लान्टहरू थियो, केही ग्रो भएन राम्रोसँग. सो यु वाज जस्ट टेकिङ स्पेस होइन, बरु जङ्गल भ्याल्भले लिन्छ नि स्पेस बरु त्यो. अनि यो कोकोनट सेललाई पनि अलिकति मुभ गरिदिनु पर्ला, सो प्याच त्यहाँ भएपछि अनि पछि चाहिँ निकाल्नु नि सजिलो हुन्छ नि त. सो आई थिङ्क होइन यो भिडियोको लागि यति नै हुन्छ होला. थ्याङ्क यू फर अल द सपोर्ट रिसेन्टली होइन, थ्याङ्क यू सो मच. अनि अरे प्लस अब सुन अब म प्रोडक्ट्स वो बी अन द वे होइन, एन्ड आइ एम सो एक्साइटेड कि आई डोन्ट नो वाट टु से. अनि या अब त्यो प्लस फिस रुम पनि अब बनाउने प्लान चाँडै नै हुँदैछ. इफ यु गाइज वान द भिडियो होइन, अब हुन्छ नि अब बनाएको अब सेटअप गरेको भिडियोहरू फर द फिस रुम, लेट मी नो होइन इन द कमेन्ट सेक्सन बिलो. अदर देन द्याट थ्याङ्क यू फर वाचिङ होइन, टेक केयर एन्ड bye bye.